आजकल कविता गौतमको जिन्दगीको लय फेरिएको छ। महिनौपछि कवितालाई खै किन हो आज अभ्यास गर्ने मैदान पुग्न मन लाग्यो। रिक्सामा जतनले खुट्टा तिर्स्याएर उनी पशुपति स्कुलको मैदान जान्छिन्। अन्जेल मात्र जे गर्नु छ गर, त्यो सँगसँगै आफ्नो केयर पनि गर, केयरलेस नगर, फेरि म जस्तै होला तिमीहरूको पनि। फिजिक मेन इम्पोर्टेन्ट चाहिँ फिजिकल है, फिजिकल गर्दा चाहिँ अल्छी नमान होइन, रेगुलर बरु प्र्याक्टिस कम गर, बरु सेसन बनाऊ। एक दिन फिजिकल गर्ने, अर्को दिन नेटिङ प्र्याक्टिस, अर्को दिन क्याचिङ, बलिङ, फिल्डिङ। म इन्जोर भएदेखि फर्स्ट टाइम आएको थियो, न त आएको थिइनँ। आउने इच्छा लाग्छ, हिम्मतै लाग्दैन। आज प्र्याक्टिस सुरु भयो, आज यस्तो भयो, आज उस्तो भन्दा मलाई कति मनमा खुल्दिदिले म कहिले जाउँ, म कहिले हेर्न पाऊँ आफ्नो फिल्ड, आफ्नो ग्राउन्ड भन्ने जस्तो लाग्थ्यो क्या मनमा। आज म तर धेरै खुसी छु मेरो साथीहरूलाई भेट्न पाएँ। मन लागेर त मैले जुत्ता लगाएर जाउँ खेल्नलाई, त्यस्तो फिल भइरहेछ नि। अब के गर्नु, अब मेरो स्थिति नै यस्तो भयो। बसेर आज हेरेर जान्छु सबै, खेल्न नपाए पनि फिल गर्छु, हेर्छु, हेरेर सन्तुष्टि गर्छु। अब बर्खा सकिएको छैन, साँझको घाम पनि चर्कै छ। चौरमा ठाउँ ठाउँ पानी जमेका छन् अनि घाँसहरू लामा लामा भएका छन्। मैदानमा अनिल शर्मा उही लयमा भेटिए, क्रिकेट सिकाइरहेका। यी उनै अनिल हुन् जसले 10 वर्ष अगाडि कवितालाई हात समातेर क्रिकेट सिकाएका थिए। दाइहरूले कम्ता कुदाउनुहुन्थ्यो, दाइहरूले गर्दा आज हामी यहाँसम्म छौँ। जस्तै बाआमाले हामीलाई हुर्काएर पढाएर लेखाएर आँखा देखाए, त्यस्तै अनिलले हामी जति पनि लेडिज छौँ सबलाई हात समाएर हिँड्न सिकाएर औँला आँखा देखाएर हामी यहाँसम्म आज खेलेर यहाँसम्म पुगेको छ। सरस्वती चौधरी त्यसै सरस्वती चौधरी भएन, कविता गौतम त्यसै कविता गौतम भएन, ममता चौधरी त्यसै ममता चौधरी भएन। कस्तो लाग्छ यस्तो सुन्दा? खुसी लाग्छ। उनीहरू कारणले हामी पनि अहिले अगाडि छौँ। खेलाडीको कारणले मलाई अहिले नेपालमा सबैले चिनिरहेको छ। सबैले भन्छ यो अनिल गुरु हो भनेर, ऊ कविताको गुरु हो, सरस्वती गुरु हो, जनकपुरको गुरु हो भनेर सबैले मलाई त्यहीँबाट चिन्छ। न त मलाई कसले चिन्थ्यो? एउटा यो क्रिकेटले गर्दा नै चिनिरहेको छ नि सबैले। उतिबेला लाहानमा केटाहरूमाझ क्रिकेट खुब चल्थ्यो। अनिल पनि क्षेत्रीय खेलहरू खेल्ने गर्थे। म 5मा पढ्दाखेरि क्रिकेट खेल्थेँ, घरबाट पढ्न आउँथेँ, पढाइ छोडेरै यही ग्राउन्ड हो, यसमै खेल्थेँ, हामी रमाउँथेँ। म पनि यही स्कुलमा पढेको छु। बेलुकातिर बुवाहरू रिसाउनुहुन्थ्यो, किताब फालिदिनुहुन्थ्यो, कतै के गरिदिनुहुन्थ्यो। एसएलसी पास यहीँबाट गरेँ, एसएलसी पास गरेछु। त्यही हो। मेरो जिन्दगी क्रिकेटमै बिति गयो, बुझ्नु न। अहिले 37 वर्षको उमेर भएको छ, म क्रिकेटमै लाइफ खतम भएको। केटीहरू क्रिकेट खेल्दैनथे। अनिल र साथीहरूले क्रिकेट सिकाउन केटीहरू खोज्न थाले। 25 जना भेला पारेर क्रिकेट सिकाउन थाले। कविता ती मध्ये एक थिइन्। सुरुमा हामीले अरू ठाउँ पनि हेऱ्यो कि केटीहरू खेलिरहेछ भनेर, अनि हामीहरूले 3-4 जना दाइहरू हुनुहुन्थ्यो। हामी जब केटा टिम छँदैछ भने एउटा केटीको पनि हामी गरौँ न, गर्न सक्छौँ भनेर यहाँ एक दिन स्कुलमा गएँ सबै सरलाई भनेर, सरले भन्नु ठिक छ तपाईँहरू गर्न चाहनुहुन्छ भने जानुहोस्, सबै क्लासमा हेर्नुहोस्, म कुरा गरिदिन्छु, खेल्न इच्छा छ भने आउँछ। लगभग 25-30 जना डेली ट्रेनिङ गराउँथ्यो हामीले। यिनीहरूलाई ट्रेनिङ गराउँदाखेरि सुरुमा त यस्तो अप्ठ्यारो हुन्छ, केटीहरूलाई ट्रेनिङ गर्न, ब्याट समात्न, बल गर्न, कुद्न एकदम गाह्रो हुन्छ।
2-4 महिना त यिनीहरूले त बल समात्न ब्याट समात्न गाह्रो भइन्छ के अनि बढी लजाउँछन् पनि के एक उनीहरूले देख्दा लाज मनबाट निकाल्ने 1 वर्ष 6 महिना त लाग्छ अब राम्रो खेल्न थाल्ने बित्तिकै अब उमेर बढी हुन्छ बिहे भइहाल्छ त्यो पनि प्रब्लम थिएछ यहाँ हामीले धेरै जसो यस्तो भइसकेछ किन अब राम्रो खेल्न थाल्यो अब उसको घरबाट बिहेको प्रस्ताव आइहाल्छ बिहे भइहाल्छ गइहाल्छ फेरि हामीलाई प्रब्लम आइहाल्छ फेरि अब नयाँलाई सुरुदेखि ट्रेनिङ गराउनुपर्छ अब म माथि सानोदेखि म यिनीहरूलाई सानोदेखि 7-8 देखि मैले ट्रेनिङ गराइरहेको थिएँ सबैको विश्वास थियो कि सबै यिनीहरूको गार्जियनले मलाई फोन गर्थ्यो अनिल तपाईँ जाँदै हुनुहुन्छ अनिल गुरु म जाँदैछु भने ल ठिक छ म पठाइदिन्छु म नै भनेपछि गाह्रो हुन्थ्यो किन म उनीहरूलाई 15-16 जनालाई म एक्लै लिएर हिँड्थेँ विराटनगर काठमाडौँ जहाँ पनि नेपालगञ्ज सबै एक्लै लिएर हिँड्थेँ 10 वर्ष भयो अनिल मैदानमा दौडिरहेकै छन् म केही पाउँदिनँ म भोलिन्टियर प्रशिक्षक हो पुरै माया छ कि क्रिकेट खेलेको छु क्रिकेट खेलेपछि कति दुःख हुन्छ भनेर त्यो पीडा मलाई थाहा छ नि त हैन यिनीहरूलाई सुरुमा हामीले गेम खेल्दाखेरि नि यस्तो प्रब्लम हुन्थ्यो नि पैसाको प्रब्लम हुन्थ्यो सामानको प्रब्लम हुन्थ्यो अब सानो उमेरमा खेल्दाखेरि घरबाट पैसा दिँदैन खेल्नको लागि कसैको घरमा बाउआमाले दिँदैन खेल्न त्यही भएर यिनीहरूले म जस्तो दुःख भएको चाहिँ यिनीहरूलाई हामीले भोग्न दिइन क्रिकेटमा मैले आफ्नो पुरै सोपै दिएको छु अब क्रिकेट खेल्नुपर्छ र खेलाउनुपर्छ भनेर अनिलको दुईटा फ्यामिली छ एउटा अनिलको घरमा एउटा हाम्रो घरमा हाम्रो आमा बुवाको प्यारेन्ट्स छ हाम्रो हैन त्यसपछि निस्केपछि क्रिकेटलाई चाहिँ अनिललाई हो के हाम्रो आमा बुवा कविता गौतमको बाको तलब पो थोरै थियो त माया त कति हो कति 6 दिदी बहिनीको भागमा बराबरी माया र स्वतन्त्रता थियो कान्छी कविता टोलका केटाहरूसँग खेल्ने कुद्ने गर्थिन् केटीहरू सङ्गत नहुने खालि केटाहरू सङ्गत गर्ने कहाँ खेल्छ के गर्छ कहाँ जान्छ खेल्नुलाई त्यति हो मैले मान्नु छोड्दै यसलाई खेल्नुलाई जाउँ यतिकै बाहिर जान्थे दाइहरू खेल्नुहुन्थ्यो अनि दाइहरूलाई आइज खेल काली भन्नु नि त नि खेल्नु भन्थे चाहे बलिङ गर्न पाऊँ ब्याटिङ गर्न पाऊँ नपाऊँ खेल्न चाहिँ एकदम मन लाग्ने थियो क्रिकेट चाहिँ त्यतिखेर त केही आउँदैन थियो बलिङ गर्दा पनि थ्रो बल हुने ब्याटिङ गर्न नआउने क्रिकेट मात्र होइन म त पुली डन्ठा यस्तो सबै खेल्थेँ क्या म पहिले चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि कोही मान्छेले भन्ने केटी मान्छे भएर के अरे केटा मान्छेसँग खेल्न जानु राम्रो होइन त भन्थे ढकालोहरू उहाँ झापाको हुनुहुन्थ्यो अनि मलाई के भन्नुहुन्थ्यो दिदी अरूको कुरा नसुन्नु हेर्नु छोरी मान्छे भए पनि छोरा मान्छेसँग खेल्दाखेरि पछि के खेलाडी बन्छ कि त्यसो भन्नु हो अनि मैले रुजा खेल त खेल राम्रो मान्छे बन तेरो भविष्य बना न मैले त्यही भने यसलाई सानैमा कविताको क्रिकेटमा रस बस्न थाल्यो मैले र मेरो साथी दिपा अनिललाई रोशन दाई भएर हामी पढ्ने स्कुलमा गएर भने अनि त्यहाँबाट एकैचोटि निस्क्यो 25-30 जना खेलाडी निस्क्यो केटीहरू अनि खेल्दै जाँदा कसैलाई इन्ट्रेस्ट नलाग्ने कसैको घरबाट अब त्यही त रोकटोक गर्ने छोरी मान्छे भएर बाहिर खेल्न जानु नजा भनेर 30 जनाबाट 20 जना 20 जनाबाट 17-18 जना हुँदा हामी 15-16 जना लिमिटेड एकदम लिमिटेड खेलाडी भयो के कविताको जिन्दगीका अधिकांश कथाहरू विद्युत प्राधिकरणकै क्वार्टर वरपर हुर्किए अब केटाकेटी बाक्लो हैन थाहै नोकरी थिएन यही भित्र क्वार्टरमा बस्थेँ म क्वार्टरमा बस्दाखेरि अब केटाकेटीलाई त पढाउनु लेखाउनु पर्यो तपाईँ थाहै हुन्थ्यो म अस्थायी छु तपाईँले लगाएर लुगा लगाएर आउँदाखेरि के ल्यायो भने बुवा फलानाले यस्तो ल्यायो मेरो मिलाउनु भन्ने चित्त त दुख्थ्यो मेरो त्यो पनि म तिम्रो साह्रै हिँड्थेँ म तपाईँले जो किने म त्यही किनिदिन्थेँ सजिलै म छोरा एउटा छोरी 6 बहिनी सबैलाई बिहा दान गरेँ त्यही नोकरीले हेर्नुहोस् एकदम पैसामा हुर्केको मान्छे हामीहरू होइन के एकदम सानैदेखि दुःख थियो हामीलाई बुवाको तलब थोरै थियो 5-5 जना 6-6 जना छोराछोरी त्यो बुवाले भन्नु पहिला सुरु 250 अनि 500 1000 गरे यसरी तलब बढेर हामीलाई थाहा हुँदा त बुवाको तलब 5000 थियो मात्र
त्यत्रो छोराछोरीमा 5,000 मात्र थियो। अनि त्यस्तै 5,000 मम्मीले पुगाउनुहुन्थ्यो क्या घरमा, महिना दिन खाना, अब सिजन अनुसारको फलफुल, सिजन अनुसारको खाना, लुगा भन्नु, दसैँमा लुगा किन्न जाँदाखेरि त हामीले कति याद आउँछ। बुवासँग थोरै पैसा हुन्थ्यो क्या, अनि अरूको घरमा चप्पलदेखि लिएर हरेक कुरा महँगो हुन्थ्यो क्या, तर हामीसँग हुँदैन थियो। तर पनि बुवाको जति क्षमता छ त्यो अनुसार हामीलाई लगेर एउटै लुगा हुन्छ, एउटै किसिमको सबलाई सिलाइदिनुहुन्थ्यो क्या बुवाले। म यस्तो भएर छोराछोरीलाई म हुन दिन्थिनँ, अब के गर्ने, अब हिँड्नै सक्दिनँ म। के भएको तपाईँलाई चाहिँ? लडेर कलमा लडेर कहिले नजाने कल त्यो कलमा गएर लडेर अनि भयो यस्तो भयो। यी छोराछोरीलाई मैले धेरै कठिनले उठेको छु, धेरै कठिन। अहिले छोरीले अलिक सुख दिएको छ। हजुर, अब सानो गाँठीको मान्छेको कमाइ त त्यति हुँदैन नि। मलाई अरूले माया गरेर दिन्थे, म यसो खाए जस्तो गर्थेँ र यस्तोमा यसो गरेर यसो असराले छोपेर ल्याएर मेरा छोराछोरीलाई म दिन्थेँ। म पनि अनपढ छु, मेरा छोराछोरी अनपढ होलान् कि भन्ने मलाई धेरै डर थियो, धेरै डर थियो। कविताको कविता जस्तै जिन्दगीमा एकातिर आमा बुबाको गरिबी र अभाव थियो, अर्कोतिर खेलाडी बन्ने सपना। सुरुमा हामी जाँदाखेरि गेम खेल्न हामीसँग सामानै थिएन नि त, अनि त्यतिखेर त्यो भाइहरूको सामान र दाइहरूको सामान नभए हामी अहिलेसम्म यहाँसम्म चाहिँ कहिले पुग्दैन थियो। आफ्नो सामान किन्नु भएन? आफ्नो सामान मैले अहिलेसम्म किनेको छैन। हो, हामी केटी थोरै थियौँ, केटा धेरै थियो। हामी केटाहरू दाइहरूसँग खेल्थ्यौँ कि, आफू सँगसँगै कुदाउने, आफू सँगसँगै खेलेको बल पनि खेलाउनुहुन्थ्यो क्या। कति चोट लाग्थ्यो, यस्तो मलाई सुन्निन्थ्यो, कालो हुन्थ्यो, मम्मी घर आउँदा पानीले सेक्ता त पानीले भन्नुहुन्थ्यो। त्यो दाइहरूसँग नखेलेको भए पनि हामी यति राम्रो र ममता चौधरी र सरस्वती चौधरी जस्तो खेलाडी कहिले पनि हुँदैन थियो होला। कविता गौतम जस्तो नि हुन्थेन होला। म भन्दा पनि राम्रो छ जे ममता चौधरी र सरस्वती चौधरी, किनकि उनीहरू रेगुलर कन्टिन्यू टिममा छन् कि। लाहानमा केटीहरूको टिम तयार भयो। प्रतियोगिताहरू खेल्न यो टिम कहिले पूर्व कहिले पश्चिम पुग्न थाल्यो। खेल र अनुभव दुवै खारिँदै गए। एकचोटि त अनिललाई र लाहान टिम र जनकपुर धाम भनेपछि नडराउने कोही थिएन। नेपालभरिमा एपिएफ पनि डराउँथ्यो, किनकि हामीले एपिएफलाई हराएको हो। एउटा हामीले मिसाल पनि कायम गरे कि, तर हामीलाई हेरेर हाम्रो टिमलाई हेरेर जनकपुर भन्ने बित्तिकै एकदम डराउँथ्यो क्या। सन् 2012 को एसिसी अन्डर-19 क्रिकेटको लागि नेपाली टोली तयार हुँदै थियो। टोलीमा 5 जना त लाहानका केटीहरू मात्रै छानिए। खुसीले सीमा नाघेको थियो। एकैचोटि 5 जना इन्टरनेसनल पर्ने जोक होइन नि यो। एकचोटि इन्टरनेसनलमा 5 जना परेको त धेरै हुने। हामीहरूको सपना त धेरै पुरा गर्यो यिनीहरूले, राम्रो पुरा गर्यो यिनीहरूले। कविता र साथीहरू कुवेत गए। फर्स्ट टाइम म प्लेन चढेको थियो। सुरुमा खुसी त बुवालाई त्यही भएको, पहिला सुरु, किनकि आफ्नो घरबाट कोही प्लेनमा चढ्न पायो भनेर। किनकि आजसम्म कहिले हामी त्यति त हैसियत थिएन नि त हामीसँग, हामी प्लेनमा चढ्ने, कारमा हिँड्ने त्यस्तो थिएन। अनि फर्स्ट टाइम प्लेनमा चढ्दा बुवा एकदम खुसी हुनुभएको थियो, बुवाहरू, म पनि एकदम खुसी भएको थिएँ। फर्स्ट एक्सपिरियन्स मेरो प्लेनको त्यही थियो। जब अनि प्लेनमा बेलामा चाहिँ अनि मम्मी म जाँदैछु भने अनि कति खुसी लाग्यो मलाई, कति खुसी लाग्यो। के गर्नु, मेरो छोरी अनि प्लेनमा चढेर खेलाडी हुने भई भन्ने त्यस्तो आत्मामा लाग्यो मलाई। हेर्नु त्यस्तो लाग्यो। खेलेर मात्र होइन, जितेर आए। घोङ्गी टिप्दै घाँस काट्दै क्रिकेट खेल्न सिकेकाहरूले कुवेतमा गएर ट्रफी उचाले। कुवेत खेल्न गएपछि अनि हामीले त्यहाँनिर जितेको थियौँ। अनि मैले त्यहाँनिर प्लेयर अफ द म्याच पनि पाएँ होइन। अनि फाइनल गेम जित्यौँ। अनि फाइनल गेम चाहिँ नेपाल आयौँ हामी। नेपाल आएपछि अनि उहाँको भत्ताको पैसा 30,000 भयो थियो क्या मसँग। त्यतिखेर पनि मैले अरूले सपिङ गर्ने होइन, बाहिर गएर KFC खाने,
तर मैले खाइनँ कि मलाई किनकि पैसा जोगाउनु थियो घरमा आएर मेरो मम्मी बुवालाई दिनु थियो नि त कुवेत गएको बेला चाहिँ हामीलाई यस्तो भयो कि वहाँ बस्ने नेपालीहरूले नि के नेपाली दाजुभाइ दिदीबहिनीहरूले नि हरेक दिन हामीहरूलाई खाना बोलाउनु हुन्थ्यो क्या हरेक दिन अनि घुम्न जाने पनि बोलाउनु त अनि त्यो भएर मेरो त्यो कारणले पनि पैसा खर्च भएन अनि अरू मैले आफ्नो मन पनि मारेर म घर आएँ त्यही दिन अनि मम्मीलाई मैले 30,000 रुपियाँ पैसा हातमा दिएँ कि त्यतिखेर कहिले पनि दिएको थिएन नि त त्यत्रो कमाइ नै हुँदैन थियो गेमबाट हामीलाई त्यतिखेर हामीलाई त पुग्दैन थियो पहिले स्टार्टिङमा गेम खेल्दाखेरि म घरबाट जाँदै 1,000 रुपियाँ 2,000 रुपियाँ लिएर जान्थेँ टुरमा अनि त्यो 2,000 म के गर्नु खानु कि के गर्नु त्यो पैसा नै म बचाएर लिएर आउँथेँ कि गेम खेल्न जाँदा काठमाडौँ जाँदा पनि कतिले दालमोट कसैले भुजा कसैले आँपको अचार कसैले त्यो माघको बेला हुँदा लाईको लड्डु हुन्छ तिलको मुरीको चिउराको लड्डु लिएर त्यसरी हामी खाजा खाँदै त्यसरी खान्थ्यौँ क्या त्यसरी पैसा बचाएर अनि लिएर आउँथ्यौँ जितसँगै पैसा पनि घर आयो कविताको घर उज्यालो भयो बुवाको विद्युत प्राधिकरणको अस्थायी जागिर गुमिसकेको थियो घर बनाउँदा धितोमा राखेको जग्गा कविताको क्रिकेटको कमाइले छुट्यो वृद्ध बाबुआमाको आँखामा खुसीका मोतीहरू चम्किए मेरो बुवाले अनि यो जग्गा जसो तसो गरेर किन्नु भएको हो कि अफिसबाट बुवाले यस्तो भन्यो कि तपाईँ चाँडैभन्दा चाँडै रुम खाली गरिदिनु भन्यो कि अब त्यो रुम त खाली गर्ने तर कहाँ गएर बस्ने नि त अनि यही जग्गा 1 लाखमा राखेर अनि 1 लाखबाट अनि घर बनाउनु भएको थियो बुवाले पैसा त थिएन हामीसँग अनि माटो भर्न हामी आफै बोकेर भर्थ्यौँ के यो कोठामा सबै माटोहरू हामीले आफै बोकेर हालेको अनि क्यानले 20,000 दियो हामीलाई नेपाल सरकारले हामीलाई 1 लाख रुपियाँ दिनुभएको थियो अनि 1 लाख लिएर अनि मैले त्यो पैसा लिएर आएँ अनि बुवालाई दिएँ मम्मीलाई दिनु यो पैसा घरको जग्गा छुटाउनु भनेर कुवेत गाड खेल्न त 1.25 लाख रुपियाँ ल्यायो यसले ल्याएर त्यो मलाई नि दिए त्यसले त्यो टाइममा अब दुःखको कुरा के भन्नु यही जग्गा राखेर घर बनाउँदाखेरि मैले राखेको थिएँ छोरी आएर भने बुवा पनि जग्गा छुट्याउनु भनेर यसैले गरेर जग्गा छुट्याएको जग्गा अनि यो छोरी आएपछि भन्नुहुन्छ यसको लागि त राम्रो कति मान्छे राम्रै फुल माला अबिरहरू ओइराएर यहाँ त यस्तो रमाइलो भएन सबैले भन्ने मलाई त कस्तो राम्रो कोख रहेछ छोरीले खेलाडी भएर यस्तो गरेर मान बढाई कस्तो राम्रो कोख रहेछ भन्ने यति खुसी लागेन हेर्नु त्यति बेला एकदमै ठुलो बोझ थियो नि त यहाँ हामी महिनाको 20,000 कमाएर 15,000 कमाएर दिने नहुने मान्छे 5,000 कमाउने मान्छेको हातमा 1 लाख पाउँदा यो जग्गा छुटाउन त कति एकदमै हामीलाई त्यतिखेर त करोडौँको कुरा थियो नि त किनकि अब घर र टाउको लुकाउने भनेको यही जग्गा थियो अब त्यो पनि बुढ्ला महिनाको ब्याज दिनुपर्ने सधैँ 1200 बुवा र म गएँ दशहरा ब्याङ्क अनि यो जग्गा छुटाएँ अनि त्यहाँदेखि बल्ल हल्का भयो मुटु हल्का भयो अनि कस्तो लाग्यो भनेदेखि म एउटा अनपढ मान्छे भएर पनि मेरो छोरी मेरो कोखको एउटा खुनले मलाई आज यस्तो मलाई दियो भनेदेखि पनि खुसी लाग्दैन हजुर लु भन्नु खुसी लाग्छ नि कुवेतमा दिएको थियो हामीहरू सबैलाई खेलाडीहरू कोच म्यानेजर सबलाई दिएको थियो अनि मम्मीले चाहिँ यो मायाले के छोरीले ल्याएको भनेर ओड्नै हुन्न के ओड्नै हुन्न भन्नुहुन्छ कति घरमा सिरपहरू छ किन चाहियो पर्दैन भनेर भन्नुहुन्छ मकिन्छ गर्नु लगाउनु भन्छ मान्नुहुन्न अब ओड्नुपर्छ नि बिस्तारै पहिले त कस्तो खुसी लागेर मेरो छोरीले उहाँदेखि ल्याएको भन्दै मैले राखेको अनि 2012मा ल्याएको अहिले 2021 भइसक्यो अहिलेसम्म ओड्नु भएको छैन माया आमाबाबुको माया छोडेन नि घाममा सुकाइदिनुपर्छ निधारको बेलामा त्यसैता कविताले क्रिकेट खेलेरै आफ्ना रहर र परिवारको आवश्यकता पूरा गर्न थालिन् लाहानकै एकजना क्रिकेटरसँग बिहे गरिन् त्यतिखेर यो अन्डर 19 बेला खिचेको फोटो रुबिना छेत्री इन्द्र वर्मा म भए सोनु खड्का ममता चौधरी मेरो छोरीले यो किनी टिभी हेर्नुहोस् छोरीले नि किनेकी यो टिभी सबको घरमा टिभी थियो हाम्रो घरमा मात्रै थिएन के अनि डिस पनि थिएन छोरीको खेल हेर्नु भएको छ हजुरले हेरेको छु हो हजुर अनि बुझ्नुहुन्छ हजुर पनि क्रिकेट
क्रिकेटमा त्यति त बुझ्दिनँ त्यही पनि अब अरू बेला त म हेर्दिनँ आफ्नो छोरी खेल्न गएको बेलामा मात्रै म हेर्थेँ टिभीमा मात्र हजुर बुवा त चाहिँ गएर फिल्डमा हेर्नु भएको छ तर मम्मीले बिचारा लाइभमा चाहिँ हेर्न पाउनु भएको छैन मेरो मम्मीले कहिले पनि हुन्छ नि आफ्नो लागि टाइम निकालेर म जाउँ भन्ने चाहिँ कहिले मौका पाउनु भएन क्या अनि चौका छक्का चाहिँ बुझ्नुहुन्छ बुझ्दिनँ हजुर अनि हेर्न चाहिँ के हेर्नुहुन्छ त खालि मुख मात्र छोरी हेर पाए गेम सकेपछि म दाई मेरो हस्बेन्ड म कसैलाई सम्झिदिएँ खालि घरमै डाइरेक्ट फोन गर्छु कि म मेरो बुवालाई अनि यदि बाइचान्स कहिले ढिलो भयो भने गरिनँ भने मम्मीले के ला हार त्यो फोन गर्दैन जितेपछि एउटै शब्द सब्बास मेरो छोरी सब्बास खुसी लाग्यो भने 2 वर्ष अगाडि नेपालमा पहिलो पटक वुमेन्स च्याम्पियन्स लिग सुरु भयो। संयोगले खाली भएको ठाउँमा कविताले खेल्न पाइन्। यो जर्सी अझै पनि अरूको नाममा छ। सरस्वती पुन नाम थियो उसको। उसको चाहिँ हातमा इन्जोर्ड भएर उ आउन पाएन अनि उसको नाममा मलाई नि जर्सी दियो। उसको जर्सी जस मलाई लकी भयो। सबलाई कसैलाई 75,000 मा, कसैलाई 25,000 मा, कसैलाई 40,000 मा, कसैलाई 50,000 मा किनेको छ। अनि मलाई त्यतिखेर पैसा भन्दा मलाई यो गेम चाहिँ म कसरी खेल्न पाऊँ किनकि नेपालमा पहिलोचोटि लाइभ गेम र यति ठुलो गेम फ्रेन्डसी म्याच भएको थियो। कहिले पनि भएको थिएन नि त्यस्तो लेडिजलाई किनेर खेल्ने कहिले भएको थिएन। फर्स्टैचोटि थियो। टिममै थिएन मलाई लियो पनि अनि मैले लिएअनुसार आफ्नो गेम देखाए पनि म बेस्ट बलर पनि भएँ अनि एकदमै खुसी लाग्छ। कहिले सोचेकै थिइनँ कि जस त्यहाँ जसले यदि मलाई लिएको थिएन होला होइन मेरो नाम भन्दा पनि लिन नमानेको को हुनुहुन्थ्यो होला उहाँहरूले त के भयो नि रहेछ कवितामा पनि अहिलेसम्म क्वालिटी भने चाहिँ भयो नि मैले आफूलाई प्रुभ गरेँ। कविता क्रिकेटमै भविष्य बनाउने सपनाहरू देख्दै थिइन्। अघिल्लो वर्ष मात्रै भएको मेयर कप प्रतियोगितामा बलिङ गर्दा गर्दै अचानक कविताको खुट्टा लर्बरायो। उनी थचक्क बसिन्। घुँडाको शल्यक्रिया भयो। त्यसयता उनी बैशाखीको सहारामा छिन्। कुद्दा कुदेको खुट्टा अनब्यालेन्स भएर घुँडा घचक्क भएको हो कि मेरो। 5 ओभर सिधेर 6 ओभर मेरो बलिङ नै थियो। 5 ओभरमा यस्तो भएको। ती फिल्डमा रुएँ होइन मलाई बलिङ गर्नु छ म 1 ओभर पनि गर्छु किनकि मलाई थाहा थियो नि त मेरो टिममा बलरको कमी छैन। सुरुकै उसबाट देखेर मलाई थाहा थियो कि मेरो बल ममा कन्फिडेन्स थियो कि म आफ्नो बल राम्रो गर्छु मेरो टिमलाई म केही रन कम गराउन सक्छु मेरो विकेटले जित्न सक्छु कि भन्ने सोच थियो कि मलाई। डाक्टरले देखाएपछि डाक्टरले भन्नुभयो तपाईँको त अपरेसनै गर्नुपर्छ। म रोको के किन भनेर सोध्दा डाक्टरले म खेल्न पाउँदिनँ नि त्यही भएर भनेर। अपरेसन भइसकेपछि पनि म खालि यही सोच्ने क्या खेल्न त सक्छु नि भनेर। सक्नुहुन्छ राम्ररी नै भनेर भन्नुहुन्छ। अब भगवान्को कृपा पछि के हुन्छ के थाहा। मेरो छोरी राम्रो उन्नति गर्छ भने मेरो इच्छा त्यो थियो। अब भगवान्ले खोटे हेर्नु त्यस्तो भएछ अब के गर्ने त्यसलाई। अब मेरो त भाँचिए केही छैन। छोरीको भाउ भएर त्यही अलिक मलाई बनाउँछ। खेल्ने मान्छे अहिले कहाँ जान्छ खेल्नु लागि अरू साथीजना मेरो हातमा रुन्छ। छोरीले त्यस्तो छ निको हुन्छ होला अब के हुन्छ। अब मलाई सबै भन्दा छोरी उसैले माया लाग्छ। मलाई उसैले गरिरहेको छ सब चिज उसैले गर्छ। त्यस्तो धरान लाँदाखेरि दिसा पिसाब तपाईँलाई उठाउनु बसाउनु सब यसैले गर्ने। मलाई छोरा र छोरी राम्रो मलाई हेर्छ पनि गर्छ पनि। मैदानमा बलका पछाडि हावा जस्तै दौडिने अनि ब्याट समाएका विपक्षीलाई गोली जस्तै बलिङ गर्ने कविता 6 महिनादेखि घरको आँगनमै सीमित भएकी छिन्। सुन्छु अब गेम आउँदैछ प्र्याक्टिस गर्न आऊ भन्दाखेरि कस्तो लाग्छ क्या सब खेल्छ सब टिममा हुन्छ है सबजना हुन्छ तर त्यहाँनिर कविता गौतम चाहिँ हुँदैन नि। मैले यत्रो वर्ष दिएँ मैले खेल्न नपाउँदा त मलाई त दुःख लागिहाल्छ नि एकदमै दुःख लाग्छ नि रुन मन लाग्छ। मैले किनकि मैले आफ्नो लाइफ र आफ्नो सपना नै मानेको छु नि त क्रिकेटलाई आफ्नो भगवान भनौँ या जे भनौँ मैले क्रिकेटलाई नै मानेको छु नि त। अनि त्यही भएर मलाई त एकदमै दुःख लाग्छ। मलाई त घरिको सुन्न नपाए पनि हुन्थ्यो जस्तो लाग्छ कि म त क्रिकेट बिना त म त लाइफै सोच्न सक्दिनँ कि। बिहान उठेदेखि राति नसुतुन्जेलसम्म बैशाखी मात्र उनको सहारा भएको छ।
साथीहरू प्र्याक्टिसमा जान्छ, रेगुलर ग्रुप बनाएको छ, मलाई त्यसमा एड गरेर छ, ग्रुपमा च्याट हुन्छ। उनीहरूले कति बजे प्र्याक्टिसमा आउने भन्छ, कति उयो लाग्छ नि मनमा, रुन्छु नि म त, कति रुन्छु राति। अब खेल्न सकिन्छ कि सकिँदैन के भन्नु? डक्टरले भन्नुभएको छ 1.5 महिनामा तपाईँ नर्मल हल्का बिस्तारै बिस्तारै टेक्नुहुन्छ, अनि 3 महिनामा तपाईँ एकदमै हामी जस्तो हिँड्न सक्नुहुन्छ, अनि खेल्नलाई चाहिँ तपाईँलाई 1.5 वर्ष 1 वर्ष मजाले लाग्छ। मलाई 1 महिनामा बोलाउनु थियो, अनि मसँग त्यही हो अलिकति घरको स्थिति पनि नमिलेर मसँग पैसा पनि कोरोनाको टाइम त पैसा हातमा थिएन। अब म गाडीमा त जान सक्दिनँ, गाडी पनि चलेको थिएन, रिजर्भ गरेर जाँदाखेरि त अब त्यत्रो पैसा कहाँबाट ल्याउनु, पैसा पनि थिएन मसँग। अनि अब चाहिँ अनि खुल्यो, अनि अब मैले साथीसँगमै सापटी लिएछु, अनि म जान्छु भने सोचिरहेको छु। ढिलो भइसक्यो, यहाँ अब डर पनि लागेको डक्टरले के भन्ने हो भनेर। भरे के त म बाहिरबाट हेर्दा त राम्रो देखिएछ, ठिक भएछ, भरे भित्र ठिकै भएको छैन कि भन्ने जस्तो पनि लाग्छ मनमा। टेन्सन लाग्छ, चिन्ता लाग्छ कति। नखेले पनि हेर्न पाएँ, फिल गर्न पाएँ, कस्तो हुँदैन लाग्छ नि। हावा चलेको सुन्नु, डुब्न लागेको घाम हेर्नु, कहिले भित्र कहिले बाहिर गरिरहनु। चरा जस्तै डुल्दै ठाउँ ठाउँमा पुगेर क्रिकेट खेल्ने कविताको मनमा आजकल नाना थरी कुरा मात्रै खेल्छन्। मलाई मम्मीले आफ्नै हात धुवाइदिनु पर्ने, खुवाइदिनु पर्ने, सानोमा त गर्नु ठुलो हुँदा पनि मलाई टोइलेटसम्म त उयो गरिदिनु पऱ्यो जस्तो अहिले मम्मीले दुःख त लाग्छ नि एकदमै। आफूलाई नि म अहिले बोझ भए जस्तो लाग्छ कि। दुःख हुँदो रहेछ, आफ्नो खुट्टा नहुँदा धेरै दुःख मान्छेलाई। खेलाडीको मन बलियो हुनु पर्यो होइन? त्यो त हो, म छुमा आफूलाई एकदम स्ट्रङ मान्छु, किनकि अब जस्तो केही कुरा त सहनुभन्दा बढी हुन्छ नि त, अनि त्यतिखेर चाहिँ दुःख लाग्छ। जिन्दगीमा नसोचेका उतार चढाव आए, खुट्टा ठिक भएपछि फेरि मैदानमै फर्किने ठुलो रहर छ। रहर पुरा होला नहोला थाहा छैन। अब चाहिँ सोच्दैछु अब क्रिकेटले मात्र पुग्दैन, अब जब नगरी हुँदैन। सोचिरहेको छु अब यो खुट्टा ठिक भएपछि जब गर्छु भनेर। के काम गर्ने नि? जे हुन्छ त्यही। सोच छैन यही गर्छु भने, टिचिङ भने टिचिङै, कुनै पसलमै। कति पढ्नु भएको छ तपाईँले? पढाइ पनि कन्टिन्यू गर्नुभयो कि? व्यस्त। मेरो त अब क्लास राधै हो, यो खुट्टा ठिक भएपछि यसलाई म कम ब्याक गराउँछु, जसरी भए पनि कम ब्याक गराउँछु। आमा बाउपछि कसैको माया लाग्छ नि, मेरो क्रिकेटको माया लाग्छ मलाई त। महिनौपछि अभ्यास गर्ने मैदानमा पुगेकी कविता घन्टौँ त्यही बसिन्। आफूसँगै क्रिकेट सुरु गरेका सरस्वती र अनुराधाहरूलाई हेरिरहिन्। सिक्दै गरेका नयाँ भाइ बहिनीहरूलाई हेरिन्। पुराना साथीभाइसँग गफिन्। कवितालाई नै थाहा छैन अब उनी कहिले यो मैदानमा फर्केर आउनेछिन्। एउटा अहिले मेरो अब एउटै सपना अहिले यही छ कि म नेपाली टिममा खुट्टा कसरी ठिक हुँदा म एकचोटि नेपाली टिममा कसरी पढुँ। मलाई एकचोटि फेरि कविता गौतम भनेर नामको जर्सीको लुगा लाउनु छ कि।